थारू लगायत आर्थिक र सामाजिक रूपमा पछाडी परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक सामाजिक सशक्तिकरणका निम्ति र त्यसको मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा नेपाल सरकार सधैँ नै गम्भीर रहँदै आएको म जानकारी गराउन चाहन्छु। सोही आधारमा आवधिक योजना, वार्षिक नीति कार्यक्रम तथा बजेट मार्फत सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको विषयमा सम्मानित सदन र मान्य सांसदहरू समक्ष म अवगत गराउन चाहन्छु। टिकापुर घटना एउटा दुखद घटना हो। घटनाका विषयमा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानुन बमोजिम नै हुने कुरा मान्नेहरूलाई अवगत नै छ। जहाँसम्म कैद माफी मिनाको विषय छ, त्यस घटनामा कानुन बमोजिमको प्रक्रिया पूरा गरेका केहीले सो सुविधा पाइ पनि सक्नु भएको छ भने बाँकीले कानुन बमोजिम तोकिएको प्रक्रिया अनुरूप निरूपण हुने नै छ भन्ने विश्वास व्यक्त गर्दछु। दोस्रो, सरकारले आवधिक बजेट तर्जुमा गर्दा प्रचलित ऐन कानुन बजेट तर्जुमा दिग्दर्शन एवं प्रणाली अनुरूप छलफल तथा स्वीकृति गर्ने प्रक्रियामा सबै जनप्रतिनिधिहरूको अहम भूमिका रहने कुरामा द्विमत हुन सक्दैन। सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट निर्माण प्रक्रियाको परम्परागत अभ्यासमा परिवर्तन गर्न मैले यही रोस्टम मार्फत गत साल घोषणा गरेको कुरा सबैलाई अवगत नै छ। सोही बमोजिम सम्बद्ध कानुनमा समेत आवश्यक संशोधन गरी कार्य अगाडि बढाइएको पनि हो। यद्यपि सङ्घीय संसदमा नीति तथा कार्यक्रममा पर्याप्त छलफल भएर बजेट निर्माण हुने अपेक्षा गरिए पनि संसदको कार्यवाही नियमित रूपमा सुचारु हुन नसक्दा नीति तथा कार्यक्रम र बजेट तर्जुमा प्रक्रियामा हामीले अपेक्षा गरे अनुसारको रूपान्तरण गर्न भने सकेनौँ। तर सरकारले नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई सम्बन्धित सबै पक्षसँग छलफल गरी बजेटमा तालमेल कायम गर्ने पुरै कोसिस गरिएको छ। बजेट विनियोजन गर्दा बहुवर्षीय स्रोत सहमति दिइएका आयोजना, आगामी आर्थिक वर्षमा सम्पन्न हुने आयोजना, सृजित दायित्व भुक्तानी गर्नुपर्ने आयोजना, क्रमागत रूपमा रहेका आयोजना तथा अनिवार्य दायित्व अन्तर्गत खर्च हुने कार्यक्रमका प्राथमिकतापूर्वक अनिवार्य रूपमा बजेट प्रस्ताव गर्नुपर्ने हुन्छ। सङ्घीयता र गणतन्त्रको रक्षा एवं संविधानले निर्दिष्ट गरेको मार्गचित्र बमोजिम सबै भौगोलिक क्षेत्र, वर्ग र समुदायको समानुपातिक सन्तुलित र समन्यायिक विकास, सुशासन र समृद्धिलाई मुख्य आधार लिएर बजेट तर्जुमा गरिएको विषय बजेटका प्राथमिक तथा क्षेत्रगत विनियोजनबाट प्रष्ट भएकै छ। शैक्षिक सूचकाङ्कमा पछाडि परेको मध्य प्रदेशमा शैक्षिक गुणस्तर सुधारका लागि सरकार गम्भीर रहेको छ। शिक्षातर्फ वित्तीय हस्तान्तरण मार्फत मध्य प्रदेशका स्थानीय तहमा रु 20 अरब 44 करोड बजेट व्यवस्था गरिएको छ। शिक्षातर्फ स्थानीय तहमा दिएको कुल सशर्त अनुदानको 15% मध्य प्रदेशलाई मात्र हस्तान्तरण गर्ने गरी विनियोजन गरिएको हो। त्यसै गरी स्थानीय साझेदारीमा विद्यालय कक्षा कोठा निर्माणका लागि वित्तीय हस्तान्तरणतर्फको रु 2 अरब 53 करोड मध्ये करिब 40% अर्थात् 1 अरब 2 करोड रकम मधेसका स्थानीय तहहरूका लागि मात्र छुट्याइएको छ। यसका अतिरिक्त आगामी आर्थिक वर्षको बजेटमा साक्षर भइसकेका स्थानीय तहका लागि आजीवन सिकाइ कार्यक्रम अन्तर्गत 2 लाख, साक्षर घोषणा नभएका गाउँपालिकाका लागि 3 लाख र नगरपालिकाका 4 लाखका दरले वित्तीय हस्तान्तरण गर्ने प्रबन्ध गरिएको छ। सरकारले मधेस मात्र नभएर देशैभरि गम्भीरताका साथ शिक्षा क्षेत्रमा रूपान्तरणको लक्ष्य लिएको छ। जातीय, लैङ्गिक लगायतका विभेदका कारण उपेक्षित तथा उत्पीडित समुदायको शिक्षामा पहुँच कायम गर्न छात्रवृत्ति, दिवा खाजा लगायतका कतिपय विशेष कार्यक्रम कार्यान्वयनमा रहेका र आगामी आर्थिक वर्षको बजेटमा थप कार्यक्रम समेत तर्जुमा गरिएका छन्। शैक्षिक वातावरण सुधारका लागि समुदाय, राजनीतिक दल, नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहने भएकोले त्यसतर्फ मान्यजीहरूको पनि प्रभावकारी भूमिकाको समेत मैले अपेक्षा लिएको छु।